नमस्कार, कपिल शर्मा। अस्ति मात्रै काठमाडौँमा आन्दोलनको क्रममा 34 जना युवा साथीको मृत्यु भएको समाचार आयो। यो कुरा सुन्दा मनभरि पीडा छ, क्रोध छ। साथै सुनिएको थियो केही युवाले संसद भवनभित्र प्रवेश गरेका छन् रे। यो केवल क्रोध होइन, यो पीडा, निराशा र न्यायको माग हो। जनजीको भावना यति गहिरो छ, जब हाम्रो आवाज दबाइन्छ, जब हाम्रो जीवन र अधिकार खतरामा पर्छ, तब हाम्रो उठान अनिवार्य हुन्छ। तर याद राखौं, पीडा र क्रोधले मात्र होइन, सजगता, एकता र भविष्यको दृष्टिले हाम्रो आन्दोलन अघि बढ्छ। अस्तिको पीडा हामीलाई कमजोर बनाउँदैन, यो हामीलाई अझै दृढ बनाउँछ। जनजी अब जागरुक छ, हाम्रो आन्दोलन आवाजलाई रोक्न सकिँदैन।